फेरि पनि तपाईहरु कहाँ परमेश्वरको पवित्र वचन लिएर आएको छौं। यो सुन्दर समय परमेश्वरबाट हामीलाई मिलेको छ ताकि हामी मिलेर उहाँको पवित्र वचनबाट मनन गरिकन हाम्रो आत्मिक जीवनलाई, हाम्रो विश्वासलाई हामी दरिलो बनाऊ र परमेश्वरको महिमाको लागि हामी सधैं खरा हुन सकौं भन्ने हेतुले प्रभुले हामीलाई यस प्रकारको वचनहरू दिइराख्नु भएको छ। प्रस्थानको पुस्तक 15 अध्यायको 26 पदमा यसरी लेखेको छ, अब उहाँले भन्नुभयो, तिमीहरूले आफ्ना परमप्रभु परमेश्वरका कुरा ध्यानसँग सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ, उहाँका आज्ञाहरूमा ध्यान लगायौ, उहाँका सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिश्रीहरूमाथि ल्याएको थिए ती मध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ। प्रस्थान 15 अध्यायको 26 मा। लुका 10 अध्यायको 9 पदमा प्रभु येशूले चेलाहरूलाई भन्नुभयो, औ त्यसमा भएका रोगीहरूलाई निको पार र तिनीहरूलाई भन्, परमेश्वरको राज्य तिमीहरूको नजिक आइपुगेको छ। गत हप्ता हामीले सुनिरहेका थियौं, प्रभु येशूले 70 जना चेलाहरूलाई गाउँ गाउँ र शहर शहरमा 2-2 जना जोडी बनाइकन पठाउनु भयो अनि आदेश दिनुभयो, तिमीहरूले झोला तुम्बी केही पनि नबोक्नु अनि जहाँ जहाँ तिमीहरूलाई जस्तो प्रकारको स्वागत हुन्छ त्यसलाई स्वीकार गर्नु। अनि ती मध्ये आज हामी देख्छौं 2 वटा मुख्य आदेश प्रभु येशूले चेलाहरूलाई दिनुभयो। एउटा चाहिँ परमेश्वरको राज्य नजिक आएको छ भनेर उनीहरूलाई शिक्षा दिनु अथवा प्रचार गर्नु, अनि दोस्रो चाहिँ रोगीहरूलाई निको पार्नु, रोगबाट छुटकारा दिनु अनि चंगाई गर्नु। लुका 10 को 9 मा भनेको छ नि, परमेश्वरको राज्य तिमीहरूको नजिक आइपुगेको छ अनि भने शिक्षा दिन र निको रोगीहरूलाई निको पार। बप्तिस्मा दिने यूहन्ना यसो भन्दै प्रचार गर्दै आए, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आएको छ। यूहन्नाले बप्तिस्मा दिने यूहन्नाले प्रभु येशू ख्रीष्टको पहिलो आगमनको तयारीको लागि मानिसहरूलाई प्रचार गर्थे ताकि उनीहरू पश्चाताप गरून् र मुक्तिदाता प्रभु येशू ख्रीष्ट जब आउनुहुनेछ उनीहरूले विश्वास गरेर ग्रहण गरून् र उद्धार अनि मुक्ति पाउन् भन्ने हेतुले स्वर्गको राज्य नजिक आएको छ भन्ने एउटा संकेत चाहिँ प्रभु येशू ख्रीष्टको पहिलो आगमनसँग सम्बन्धित थियो। पछि प्रभु येशू ख्रीष्टले चेलाहरूलाई पनि आदेश दिनुभयो, परमेश्वरको राज्य तिमीहरूको नजिक आइपुगेको छ अथवा मुक्तिदाता प्रभु येशू तिमीहरू कहाँ आइपुगिसकेको छ, तिमीहरूले विश्वास गर्नुपर्छ, ग्रहण गर्नुपर्छ। प्रभु येशूले नै सिकाउनु भयो, तिमीहरूले पहिला चाहिँ स्वर्गको राज्य खोजी गर अनि तिमीहरूलाई सबै कुरो थपिनेछ। स्वर्गको राज्यको खोजी गर अनि सबै कुरो थपिनेछ। र स्वर्गको राज्य तब सुरु भयो जब परमेश्वर स्वयं मानव रूपमा यो संसारमा आउनुभयो अनि जसले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नुभयो। अनि यही हो स्वर्गको राज्यको पहिलो महानता, ख्रीष्ट येशूलाई ग्रहण गर्न, ख्रीष्ट येशूलाई विश्वास गर्न। चेलाहरूलाई प्रभु येशू ख्रीष्ट जानु अघि पठाउनु भएको एउटा मूल उद्देश्य यो थियो कि उनीहरूले ख्रीष्ट राजा जो पछि आउनु हुँदैछ उनको महानता अनि उनको यस संसारमा आउनुको मुख्य उद्देश्य के हो त्यो कुरो बताउनु अनि शिक्षा दिनु थियो, मानिसहरूको हृदयलाई तयार गर्नु थियो। बप्तिस्मा दिने यूहन्नाले यशायामा लेखेको अनुसार तिमीले बाटो तयार पार भनिकन प्रभु येशू ख्रीष्टको बारेमा भन्थ्यो, म पछि जो आउनुहुन्छ जसको जुत्ताको लेस खोल्ने योग्यको पनि म छैन, उहाँले चाहिँ तिमीलाई पवित्र आत्माले बप्तिस्मा दिनुहुनेछ। प्रभु येशू ख्रीष्ट राजाको रूपमा आउनुहुनेछ अनि विश्वासीको हृदयमा राज गर्नुहुनेछ। यशायाले आफ्नो समयमा त्यो कुरा बताउनु भएको छ।
कि उहाँ चाहिँ शान्तिको राजकुमार भइकन आउनुहुनेछ अनि उहाँको राज्य चाहिँ अनन्तकालको छ, स्थिर राज्य छ, सामर्थ्य राज्य छ अनि सबैको भलाइ उपकार अनि न्यायका कुराहरू छ। धेरै ठाउँ प्रभु येशूलाई एउटा सफरिङ सर्भेन्ट भनेर देखाएको छ। त्यो राज्यको हकदारी हुनको लागि चाहिँ ख्रिस्टको दुःख, ख्रिस्टको बलिदानसँग तुलना गरेको छ, जसले बलिदानद्वारा चाहिँ हामी परमेश्वरको राज्यको योग्य हुन्छ। अनि प्रभु येशू ख्रिस्टको आगमनपछि चाहिँ दोस्रो आगमन सम्बन्धी पनि उहाँको राज्यको बारेमा प्रचार गरिराखेको थियो। अनि यी दुईवटा अहम विषयहरू छ। तर आज चाहिँ हामी त्यहाँ बस्छौँ, त्यहाँसम्म हेर्छौँ कि परमेश्वरको राज्य जो चाहिँ प्रभु येशू ख्रिस्टको पहिलो आगमन सम्बन्धी यो थियो। उहाँ यो संसारलाई को पाप उठाइ लैजान, पहिला यूहन्ना 3:5 भन्छ प्रभु येशू ख्रिस्ट चाहिँ मानिसहरूको पाप हरण गर्नलाई यो संसारमा आउनु भएको हो। पहिला यूहन्ना 3:5 शैतानको कामलाई नष्ट गर्नलाई उहाँ आउनु भएको हो। पहिला यूहन्ना 3:10 भन्छ उहाँ प्रायश्चित हुनलाई आउनु भएको। पहिला यूहन्ना 4:14-15 चाहिँ उहाँ मुक्तिदाता भइकन संसारमा आउनु भएको। उहाँको आगमन बारेमा धेरै लामो विस्तृत छ अनि विश्वासको लागि यो के पनि छ, उहाँ आउनुहुन्छ। अनि दोस्रो कुरो उहाँको दोस्रो आगमन सम्बन्धी छ जो हामी प्रतीक्षा गरिराखेको छौँ। हामी यो संसारमा छौँ, विश्वासको यात्रामा हामी छौँ, हाम्रो गवाईको यात्रामा छौँ, साक्षीको यात्रामा छौँ, परमेश्वरको राज्य बढाउने प्रक्रियामा हामी छौँ अनि उहाँलाई आराधना गर्दै प्रशंसा गर्दै हामी रहन्छौँ ताकि हामी दोस्रो आगमनसम्म स्थिर अनि देर उहाँको। पहिलो आगमन सम्बन्धमा धेरै कुरो लेखेछ, जस्तै म पढी मात्र दिन्छु। मलाकी 5:2 भनेछ, तर ए बेथलेहेम एफ्राता जो यहुदाका हजारौँको बीचमा सानो छस्, तँबाट मेरो निम्ति एकजना निस्किनेछ जो इजरायलका शासक हुनेछ, जसको सुरु अघिदेखि अर्थात् प्राचीन कालदेखि नै छ। प्रभु येशू ख्रिस्टको आगमन बारे मिकाले पनि यस प्रकारले भविष्यवाणी गरेको थियो। जकरियामा भने चाहिँ हे सियोनकी छोरी खुब रमाऊ, हे यरुशलेमको छोरी जय जयकार गर, हेर तिम्रो राजा तिमी कहाँ आउँदै हुनुहुन्छ, उहाँ पराक्रमी र विजयी हुनुहुन्छ, उहाँ दिन हुनुहुन्छ, गधामाथि अर्थात् गधेनीको बछेरामाथि सवार भएर आउँदैछ। यहाँ सबै मिका, जकरियाले पनि इजरायलीहरूलाई अनि उनको जातिहरूलाई ख्रिस्ट राजाको आगमनको लागि तयारी रहनु, उहाँ विजयीको साथमा आउनुहुनेछ, नम्रताको साथमा आउनुहुनेछ अनि उहाँको राज्यको अन्त चाहिँ कहिले पनि छैन, उहाँ सधैँ आउनुहुनेछ भन्ने कुरो परमेश्वर प्रभु येशू ख्रिस्टको राज्यको बारेमा तिमीले गएर प्रचार गर्नु भनेको ती 70 जनालाई आदेश दिए। अनि अहिले पनि हामी त्यो प्रक्रियामा छौँ। मण्डली त्यसै कारण परमेश्वरले स्थापित गर्नुभयो ताकि उहाँको राज्यको स्थापना गर्दै जानु, उहाँको राज्यलाई बढाउँदै जानु, उहाँको राज्यको महानतालाई, गौरवलाई हामीले कायम गर्नु। परमेश्वरको राज्यको महानता बाइबलमा धेरैले छ, गौरवमय छ, आनन्दमयमा छ, सुरक्षामयमा छ, सबै प्रकारको प्रबन्धले परिपूर्ण छ। शान्तिको राजमा त्यहाँ राज गर्नेछ। त्यो नहलिने राज्यको हकदार हुनलाई प्रभुले हामीलाई बोलाउनु भएको। हामी होशियारी हुनुपर्छ। एकपल्ट निकोदेमस प्रभु येशू ख्रिस्ट कहाँ गए रातको घडी, अनि निकोदेमसलाई प्रभु येशूले भन्नुभयो कि तिमी नयाँ गरी जन्मेन भने परमेश्वरको राज्य तिमीले देख्ने छैन। परमेश्वरको राज्यको लागि नयाँ जन्मको उद्धार र मुक्तिको आवश्यकता पनि छ। यसै कारण प्रभु येशू ख्रिस्ट यो संसारमा आउनुभएको, हामीलाई त्यस उद्धार र मुक्तिद्वारा चाहिँ हामी परमेश्वरको राज्यमा प्रवेश गर्नु भन्ने हेतुले। ख्रिस्टमा प्रियहरू, यो साधारण कुरो छ तर अति नै महत्त्वपूर्ण छ, अति नै गौरवमयपूर्ण छ, सामर्थ्यपूर्ण छ। किनभने प्रभु येशू ख्रिस्ट विजयीको रूपमा आउनुपर्छ, सामर्थ्य रूपमा आउनेछ, पापलाई नाश गर्नलाई उहाँ यो दुनियाँमा आउनुभएको। परमेश्वर र मानिसको बिचमा एउटा अनन्त मिलाप स्थापना गर्न आउनुभयो अनि यो मिलापको काम चाहिँ तपाईँले हामीलाई पनि प्रदान गरिएको छ। यो चाहिँ पहिलो आदेश चेलालाई थियो अनि त्यो आदेश आज तपाईँ अनि हामीसँग पनि छ। अब दोस्रो कुरो उहाँले भन्नुभयो तिमीले रोगीहरूलाई निको पार्नु, चङ्गा गर्न। अघि हामीले
प्रस्थान 15:26 मा पढ्यौं, जसले उहाँको व्यवस्थालाई ध्यानसँग सुन्छ, पालन गर्छ, उहाँको इच्छाअनुसार हिँड्छ, परमेश्वरले मिश्रमा ल्याएको रोगहरू तिमीहरू कहाँ म ल्याउने छैन। म तिमीहरूको परमेश्वर, चङ्गाई गर्ने परमेश्वर। अनि हिब्रूमा भनेको छ, हिब्रू भाषामा चङ्गाई भन्ने प्रक्रियालाई चाहिँ रफा भनेर लेखिएको छ। रफा, चङ्गाई है। हिब्रू भाषामा चाहिँ निको पार्ने क्रियालाई मूल शब्द चलाएछ रफा। त्यसै कारण हामी परमेश्वरलाई यहोवे रफा भनेर, कतिले यहोवे रहोफा भन्छ। यहोवे रफा अथवा यहोवे रहोफा भनेको चाहिँ चङ्गा गर्ने। प्रभुले भन्नुभयो, हिल द सिक हु आर देयर। जति पनि रोगीहरू त्यहाँ छ तिमीले चङ्गाई गर्न। लुका 10:9 मत्ती 10:1 हरेक किसिमका रोग र बिरामीहरू निको पार्ने अधिकार तिमीहरूलाई दिएको छ अथवा दिनुभयो। चङ्गाई गर्नु अधिकार दिनुभयो। येशू ख्रिस्टले पनि धेरै रोगीहरूलाई चङ्गाई गर्नुहुन्थ्यो अनि यो चङ्गाई गर्ने अधिकार चेलाहरूलाई दिनुभयो। अनि प्रभु येशू ख्रिस्ट स्वर्ग रहनुहुन अघि मर्कुस 15 पाउँछौँ, तिमीले नयाँ नयाँ भाषा बोल्नेछौ अनि धेरै धेरै बिरामीहरूलाई चङ्गा गर्नेछौ। पछि प्रेरितहरूको समयमा पनि पाउँछौँ, उनीहरू जब पवित्र आत्माले भरे प्रचार गर्दै गए, शिक्षा दिँदै गयो अनि उनीहरूले चङ्गाईको कामहरू, छुटकाराको कामहरू, प्रभु येशू ख्रिस्ट कहाँ पनि धेरैजना विभिन्न रोगहरू, नाना प्रकारको रोगले ग्रस्त भएकोहरू येशू कहाँ ल्याइन्थे, चङ्गाई गर्थे। उहाँले चङ्गाई गर्नुको मूल उद्देश्य चाहिँ उनीहरूलाई त्यो सबै कष्ट, तकलिफ, दुःखबाट छुटकारा दिनु थियो, चमत्कार गर्नु होइन। अनि त्यसै कारण परमेश्वरले भन्नुभयो, म यहोवे रफा हो, चङ्गा गर्ने परमेश्वर। यसलाई ग्रिक भाषामा चाहिँ योमाई पनि भनिन्छ। योमाई भनेको पूर्ण स्थापित गर्नु, रिकभरी गर्नु, सन्चो बनाउनु, चङ्गा दिनु। अनि त्यसलाई थेराप्यू पनि भनिन्छ। थेराप्यू भनेको निको पार्नु। त्यसै थेराप्युटस भन्ने शब्द आयो, जसकोबाट चाहिँ डाक्टर, चिकित्सक, डाक्टरको आयो। थेरोपिया, इलाज गर्नु। थेरोपिया भनेको इलाज गर्नु। यो सबै ग्रिक र हिब्रू र ग्रिक शब्द हो। जसै कारणदेखि अहिले हामी धेरैले चङ्गा गर्ने परमेश्वर यहोवे रहोफा भनेर सम्बोधन गर्छन्। भजन 103 मा लेखेको छ, उहाँ सारा रोगलाई निको पार्नुहुने अनि सारा अधर्मलाई क्षमा गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि यो रोगहरूसँग सम्बन्धित, रोगले मानिसलाई मानसिक तनावतिर राखेको हुन्छ, आर्थिक तनाव, परिवारमा तनाव, धेरै खालको कष्ट, बन्धन हुन्छ। त्यसै कारण प्रभुले यो नानावली रोगबाट आउनेहरू सबैलाई उहाँले छुटकारा दिनुभयो। चङ्गा गर्नु भनेको त्यो रोगबाट छुटकारा पाउनु हो, स्वतन्त्र हुनु हो, शरीरमा स्वास्थ्य अनि तन्दुरुस्ती हुनु हो। अनि यो चङ्गा गर्ने प्रक्रिया चलिरहेछ। दबाई पानीको माध्यमबाट हुन्छ, डाक्टरको माध्यम, हस्पिटल, डिस्पेन्सरीको माध्यमबाट पनि छुटकाराको, चङ्गाईको कुराहरू आउँछ। अघि हामीले प्रस्थान 15:26 मा हेऱ्यौँ। यो रोगहरू भन्ने कुरो प्रभु येशू ख्रिस्टको आगमन पहिला है, पुरानो नियममा जब हेर्छ, रोग चाहिँ हाम्रो पापसँग सम्बन्ध जोडिएको थियो। जसले पाप गर्छ त्यसलाई रोगको दण्डहरू पनि थियो। धेरै रोगहरू प्रभुले ल्याउनुहुन्थ्यो। मिश्रहरूमा पनि परमेश्वरले रोग ल्याउनु भयो। अनि इजरायलसँग चाहिँ प्रतिज्ञा गर्नुभयो, मिश्रमा ल्याइएको रोगहरू चाहिँ तिमीहरू कहाँ म ल्याउँदैन। हामीले एकपल्ट मन ध्यानसँग याद गर्नुपर्ने कुरो यो छ कि रोगहरू किन आउँछ त? तिमीहरूले आफ्ना परमप्रभु परमेश्वरका कुरालाई ध्यानसँग सुन्यौ। पहिलो कुरो उहाँको वचनलाई ध्यानसँग सुन्नु, त्यसपछि उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ है। अब उहाँका आज्ञाहरूमा ध्यान लगायौ र उहाँका सबै विधिहरू गर्यौ भने जुन रोग मैले तिमीहरू मिश्रबाट ल्याएको थिएँ ती मध्ये एउटै पनि तिमीमाथि आउनेछ। यहाँ स्पष्ट भनेको छ, जसले उहाँको वचन ध्यानसँग सुन्छ, उहाँको दृष्टिमा ठिक काम गर्छ, उहाँको आज्ञा पालनमा ध्यान दिन्छ अनि उहाँले दिनुभएको सबै विधि विधानहरूलाई पुरा गर्छ तन मनले सधैँ हृदयले, उनीहरूको बिचमा यस प्रकारको रोगहरू आउँदैन। अब त्यसलाई अझै अर्को प्रकारले विचार गर्ने, यदि हामीले ध्यान दिएनौँ, उहाँको दृष्टिमा खराब कामहरू गर्यौँ भने दण्ड स्वरूप, पनिसमेन्ट स्वरूप रोगहरू हामी कहाँ आउँदछ। त्यसै कारण हामीले यो वचनद्वारा हामी आफै आफूलाई होसियारी गराउनुपर्छ। यी रोगहरू
व्यवस्था तथा उहाँको आज्ञाहरू ध्यानसँग र होसियारसँग पालन गर्नेलाई ती कुराहरू छन् जसलाई रोगहरूबाट छुटकाराहरूका छन्। तर जसले पालन गर्दैन परमप्रभुले तिमीहरू र तिमीहरूका बालबच्चाको माथि अनौठो असहाय र निरन्तर कष्टहरू र भयानक रोगहरू ल्याउनु हुनेछ। मिश्रका जुन रोगहरूदेखि तिमीहरू डराउँथ्यौ ती रोगहरू उहाँले तिमीहरूमाथि ल्याउनु हुनेछ र तिमीहरूबाट हट्ने छैन। व्यवस्था विवरण 28 अध्यायको 49 अनि 60 59-60 पदमा पाउँछ। यदि उहाँको वचनलाई ध्यान दिएन, उहाँको आज्ञालाई उल्लङ्घन गरिरहन्छौँ भनेदेखि डरलाग्दो रोगहरू तिमीहरूको बालबच्चामा पनि आउँछ। मिस्टरको रोग देखेर तिमीहरू घबराएको छौ, डराएको छौ भनेदेखि त्यही तिमीहरू कहाँ हुन्छ यदि तिमीहरूलाई दिएको वचन। आज तपाईँले हामीलाई याद गर्नुपर्ने परमेश्वरले हामीलाई स्पष्ट रूपमा वचन दिनुभएको छ। ती वचनहरूलाई हामीले कति गम्भीरतासँग लिएका छौँ, कति सिरियसली पालन गर्दैछौँ। अहिले वर्तमान समय हामीलाई चुनौती छ। वचन प्रचार हामी मिठो गरे तापनि मिठो प्रकारले पालन गर्न नसकिराखेको छौँ। मण्डलीमा यो चुनौतीहरू छ। विश्वासीमा चुनौती छ। इजरायलीमा यो चुनौती भयो। व्यवस्था उनीहरूको हातमा परमेश्वरले प्रदान गर्नुभयो मसदर, तर उनीहरूले व्यवस्थालाई पाठन मात्रै गर्थे, अध्ययन मात्रै गर्थे, तर पालन गरेन। र परमेश्वरले भन्नुभयो होसियारी गरौँ, यो पालन गर्यो भने आशिष छ, गरेन भने श्राप अनि दण्ड छ। म नै मार्दछु, म नै जीवित पार्दछु, म नै चोट लाउँछु, म नै निको पार्छु, अब मेरो हातबाट छुटाउने कोही पनि छैन। परमेश्वरले चाहिँ मेरै हातमा अधिकार छ। तिमीहरूलाई रोग दिनु अधिकार छ, रोगबाट छुटकारा दिनु अधिकार छ। व्यवस्था 32:39 मा लेखेको छ, म नै चोट निको पार्छु, म नै तिमीलाई छुटकारा दिन्छु। अनि प्रभु येशू ख्रीष्टको बलिदान सम्बन्धमा मत्ती 18:17 मा लेखेको छ, उहाँ आफैले हामीहरूको कमजोरी लिनुभयो र रोगहरू भोग्नुभयो। ख्रीष्ट येशूले हाम्रो कमजोरीहरू, हाम्रो अधर्महरू लिनुभयो, हाम्रो रोगहरूको लागि पनि उहाँ चोट खानुभएको थियो। चोट म नै पार्छु, म नै निको पार्छु भनेर परमेश्वरले भन्नुभएको छ। परमेश्वरको अधिकार क्षेत्रका कुराहरू निको पार्ने, चङ्गा गर्ने, दण्ड दिने, कसैलाई धनी बनाउँछ, कसैलाई गरिब पनि बनाउँछ, कसैलाई राजा बनाउँछ, कसैलाई, यो परमेश्वरको अधिकार छ। अनि बाइबलमा हेऱ्यो भने यो परमेश्वरले हाम्रो भलाइ उपकार अनि एकाअर्काको परिपूरकको लागि पनि राख्नु भएको छ। यसलाई रहस्यमय छ। अब हामीले अलिकति मनन गरी यी पाठहरूबाट हामी यी रोगहरूबाट कसरी चङ्गाई गर्ने। रोगहरू छ हामीसँग, हामी शरीर भएको कारणले विभिन्न रोग हामीसँग छ। रोग हामीमा रुल गरिरहेछ रोगले। अहिलेको जमाना हेऱ्यो भने कोही पनि छैन जो मेडिसिन बिना बसेको। प्रत्येकले मेडिसिन खाइरहेछ, दबाई पानी खाइरहेछ। सबैको शरीरमा केही न केही कमजोरी छ। पौल प्रेरितले भन्थे, मलाई जुन चाहिँ छेस्का छ, जसको लागि मैले 3 चोटि चङ्गाई मागे, त परमेश्वरले भन्नुभयो मेरो अनुग्रह तँमाथि विशेष छ। अनि यहाँ हामी देख्छौँ यी रोगहरू, व्यवस्थालाई हामीले ठिक हेऱ्यौँ भनेदेखि यी रोगहरूबाट बाँच्ने उपाय छ। व्यवस्थामा परमेश्वरले इजरायलीहरूलाई भन्नुभयो धेरै कुरो, कति कुरो खाने कुरो खानुहुन्छ, कति कुरो खानु हुँदैन, कति खाने कुरामा वञ्चित गर्नुभयो, यो कुरो तिमीले नखानु। अनि ती कुरालाई मनन हेऱ्यौँ भने धेरै कुरा हामीले देख्छौँ जुन कुरा हामीले खानु हुँदैन, जसले चाहिँ हाम्रो शरीरलाई हानि गर्छ। कति ठाउँ चाहिँ एउटा वायुसँग सम्बन्धित छ। मधेसमा खाने थोक पहाडकोलाई नहुन सक्छ, पहाडलाई पस्ने ठाउँ मधेसलाई नहुन सक्छ। यो जलवायुसँग सम्बन्धित पनि छ। अनि व्यवस्थामा त्यस्तै प्रकारको प्रबन्धहरू छ। त्यो पढ्यो भनेदेखि त हामीले राम्रै व्यवस्था विवरण पाठ जब हेऱ्यो, परमेश्वर जुन चाहिँ लिस्टहरू दिनुभयो, यो कुरा तिमी नखानु, अनि यो तिमीहरू खानु सक्छौ। जुन नखानु भन्ने कुरालाई हाम्रो शरीरसँग तुलना गर्यो भने त्यसले हामीलाई हानि गरिराखेको हुन्छ। अनि जसले बिस्तार हामीमा
रोग उत्पन्न गर्छ। धेरैचोटि हामी व्यवस्थालाई हल्का लिएको कारणले, वचनमा लेखिएको कुरालाई हल्का लिएको कारणले, जुन कुरो मनाइ गरेछ, जुन कुरोबाट हामीलाई वञ्चित गरेछ, त्यो कुरोलाई हामीले जबरजस्ती जस्टिफाई गरेर, जबरजस्ती खानु हुन्छ भनेर जबरजस्ती बाइबलको पत्र देखाएर गर्ने कोसिस गर्दाखेरि हामीले रोगहरू निम्त्याइराखेको हुन्छ। प्रियहरू, यो कुरो याद गर्नुहोस्। एउटा सिगरेट पिउनेलाई वार्निङ दिएको छ, जसले सिगरेट खान्छ त्यो चाहिँ इन्ज्योर इन हेल्थ, शरीरको लागि नोक्सान हो। यो लेखिदिएको छ, वार्निङ दिएको छ, तर पनि खाइरहेको हुन्छ सिगरेट। होइन, मदपानहरू जसले इन्ज्योर गरिरहेछ हाम्रो असाध्य मदपानले, र पनि हामी लिइरहेछौँ। त्यसै कारण हामीले हाम्रो शरीरका अङ्गलाई बिगाडिरहेछौँ, नोक्सान पुर्याइरहेछौँ। अनि यो त व्यवस्थामा, बाइबलमा स्पष्टसँग लेखिएको छ। हामीले यो कुरोलाई हेर्नुपर्छ। हामी प्रभुलाई मात्रै भन्छ चङ्गाइदिनुहोस्, छुटकारा दिनुहोस्, छुटकारा दिनु, हामी वचनलाई चाहिँ पालन गरेकै छैनौँ। छुटकारा त मागिरहेछौँ, चङ्गाइ त मागिरहेछौँ, आरोग्य त मागिरहेछौँ, तर हामी परमेश्वरको वचन चाहिँ इन्कार गरिरहेछौँ। परमेश्वरको वचनलाई चाहिँ हामीले इग्नोर गरिरहेछौँ। त्यसले गर्दा हामी हाम्रो शरीरमा रोगहरू ल्याइरहेछौँ। प्रियहरू, अब एकपल्ट निहालेर हेरौँ के कुरा हामीलाई प्रभुले वञ्चित गर्नुभएको छ, के कुरा हामीलाई वञ्चित गर्नुभएको छ, त्यसलाई हामी कोसिस गरौँ। पहिलो तिमोथी 5:23 पाउलले तिमोथीलाई यसरी लेख्छ, अघि जस्तो पानी मात्र खाने नगर, तर तिम्रो पेटको खातिर र घरिघरि बिरामी भएकोले गर्दा त अलिअलि दागमध्ये पिउने गर। धेरैले यो पद लिएर दागमध्ये पिउने, मद्यपान गर्ने उत्साहले छ। अरे तिमोथीलाई त खा भनेको छ, तर यहाँ राम्ररी हेर्नुहोस्, पौल प्रेरितले भन्दैछ तिमी पेटको कारण तिमीले पानी खाइरहेछौ। उसको दबाई नै पानी रहेछ, सायद ग्यास्ट्रिक हुनसक्छ, या त उसको डाइजेस्टिभ सिस्टम ठिक नभएको हुनसक्छ तिमोथीको। अनि भन्छ तिमीले के गर, पानी मात्र होइन अलिअलि दागमध्ये पिउने गर। किनभने दागबाट बनिएको रस चाहिँ शरीरलाई ताजा बनाउने कुरा हो। भजन सङ्ग्रह 104 लेखेको छ। भजन सङ्ग्रह 104 लेखेको छ, दागमध्ये पिएर मान्छे ताजा हुन्छ, तेलले मान्छेहरू ताजा हुन्छ, अन्नले मान्छेहरू खुसी हुन्छ। तर यसको मतलब यो तिमोथीलाई जुन कुरो लिएर चाहिँ यसलाई प्रोत्साहन गरेर हामी मद्यपान गरिराखेको हुन्छ। अहिले बाइबलमा त सबै लेखेको छ। यशायामा लेखेको छ मिठा मिठा दागका रसहरू भनेछ। तर हितोपदेशकले भन्छ नि, असाध्य मद्य पिउनेहरू चाहिँ मूर्ख हुन्छ, त्यसले सर्वनाश ल्याउँदछ। यशाया 5 लेखेको छ, धिक्कार त्यो मध्यरातसम्म कडा मद्य पिउनलाई ताजुब देखाउँछ। म यति पिउन सक्छु, यतिले मलाई मात्दैन भनेर। धिक्कार त्यो जसले बहाना खोज्छन् दागमध्ये पिउनलाई। तर यहाँ तिमोथीलाई सल्लाह, तिमोथीले खायो खाएन कुनै वर्णन छैन, तर पौलले भन्छ तिम्रो पेट चाहिँ घरिघरि तिमीलाई दुःख दिइरहेछ है, त्यसकारण तिमी अलिअलि त्यस दबाईको रूपमा, मात्नुलाई होइन, दबाईको रूपमा। आज हामी नकारात्मक यस्ता कुरा चाहिँ जोड दिन्छ है, खानु हुँदो रहेछ त, धेरैले यसलाई बहाना गर्छ, तर होइन प्रियहरू। अर्को कुरा बाइबलमा हामीलाई धेरै ठाउँ यस्तो पनि देखाएको छ नि, समयको उपदेशकमा सबै कुरोको समय छ, रुने, हाँस्ने, सुत्ने, विश्राम गर्ने, खाने। आजको दुनियाँमा हामी देख्छौँ इलेक्ट्रोनिक डेभलपमेन्ट भयो, मानिसहरू सुत्ने समयमा आधा रातसम्म रातोरात अनिन्दो बस्छ, ठिक समयमा सुत्दैनन्, ठिक समयमा विश्राम लिने समय लिँदैनन्, अनि उसले आफ्नो जीवनलाई खराब बनाइरहेछ। प्रियहरू, बाइबलमा भनेको छ ठिक समय तिमीले उपयोग गर, समयलाई ठिकसँग युज गर, त्यसलाई म्यानेज गर। आज हामीलाई स्टेवारसिप समयको लागि बनाउनु भएको छ परमेश्वरले भण्डार, तर हामीले समयलाई कति ठिकसँग बनाइरहेछौँ। धेरैले भन्छ मलाई आधा रातसम्म 1 बजी रात 2 बजी रात निन्द्रा आउँदैन, कम्प्युटरमा, टिभीमा, मोबाइलमा उनीहरूले जिन्दगी बिताए। अनि त्यसले पनि त हामीले रोग निम्त्याइरहेछौँ, किनकि रात त परमेश्वरले हामीलाई विश्रामको लागि दिनुभएको हो, दिन परिश्रम गर्नको लागि। आज त्यो कुरो पनि हामी खेलाची गरिरहेछौँ प्रियहरू।
यो कुरा वचनबाट तपाईहरुसँग हुन्छ। हामीले रोग निम्ताउने कुराहरू हेरौँ। हामीले यस्ता कुराले हामी देख्छौँ डिफरेस्टेसन भयो, धेरै वन जङ्गलहरू नाश गर्यो, जसले गर्दाखेरि आज इकोलोजिकल डिसब्यालेन्स भएर गयो, पोल्युसन भएर आयो। त्यसले पनि हामीलाई शरीरलाई नाश गराएछ। प्लास्टिक युज गर्यो, त्यसलाई जहीँ तहीँ फ्याँक्यो, त्यसले पनि हामीलाई नाश गराएछ। प्रियहरू, यी सबै कुरा अरू पनि धेरै उदाहरण छ, तर त्यसलाई म समय नभएको कारण राख्दिनँ। हामी याद गरौँ यस्ता व्यवहारिक कुराहरू जो हामीसँग छ, जसले हाम्रो शरीरलाई, किनभने प्रभु येशूले भन्नुभयो तिम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो, अनि जसले मन्दिरलाई नाश गर्छ त्यसको चाहिँ लेखा हुनेछ। पहिला कोरिन्थी 3:16-17 पढ्नुहोस्। हाम्रो हृदय चाहिँ परमेश्वर पवित्र आत्माको मन्दिर, पवित्र आत्मा वास गर्नुहुन्छ। यो शरीर परमेश्वरले दिनुभएको एउटा वरदान हो, जसलाई हामीले हर प्रकारले प्रोटेक्ट गर्नुपर्छ। हाम्रो खानपानले, हाम्रो जीवनशैलीले, हाम्रो व्यवहारले, हाम्रो सोचले, हाम्रो विचारले यी रोग आउने कुरा। तर अब यी रोगहरूबाट चङ्गा गर्ने कुराहरूमा छोटकरी म तपाईहरुसँग सेयर गर्न चाहन्छु। यसलाई त राम्रोसँग बाइबल खोल्दै अध्ययन गर्दै हेर्नु पायो भने अति नै राम्रो हुन्थ्यो, तर समयको अभावले संक्षिप्तमा तपाईहरुलाई एउटा हिन्ट्स मात्र राखिरहेको छु। अब आउनुहोस् हामी चङ्गाई कसरी गर्ने। पहिलो कुरो बाइबल देख्छ विश्वासको प्रार्थनाद्वारा चङ्गाई हुन्छ। विश्वासको प्रार्थनाद्वारा, अनि हामी एकअर्काको चङ्गाईको लागि प्रार्थना गर्छौँ, अनि सही कुरा हो। याकुबले भन्छ जो जो बिरामी छ त्यसले आफ्नो एल्डरहरूलाई बोलाओस्, अनि विश्वासको प्रार्थनाले धेरै ठुलो काम हुन्छ। तेल घसेर प्रार्थना गरोस्, एकअर्कामा पापहरू मानेर प्रस्ताव गर्दै प्रार्थना गर। प्रार्थनासँग प्रस्ताव पनि राखिदिएको छ। याकुब चाहिँ यहुदी व्याकरणको भएको कारणले यो कुरो पनि राख्दैन, पवित्र आत्मामा विश्वासको प्रार्थना। तर आज हामी धेरै विश्वासीहरू चमत्कार गर्ने कोसिस गरिरहेछौँ। म चाहिँ प्रार्थना गरेर बिरामी चट्टै जाति होस्। धेरै वर्ष अगाडि हाम्रै मण्डलीको आज त्यो आमा छैनन्, उहाँ अलिकति मेन्टली पछि डिस्टर्ब भयो। उहाँले मलाई एकपल्ट भन्नुभयो, हे पास्टर बाबु मलाई प्रार्थना गरिदिनुहोस् ताकि परमेश्वरले मलाई चङ्गाई गर्ने वरदान दियोस्, ताकि मैले जो जोलाई प्रार्थना गर्छु त्यो चाहिँ चट्टै जाति होस्। मान्छेको इच्छा हो। प्रार्थना चाहिँ चमत्कार होइन, प्रार्थना चाहिँ जादु होइन। प्रार्थना त परमेश्वरको इच्छा खोज्ने हो, परमेश्वरको इच्छा अनुसार जिउने प्रक्रियाहरू हो, परमेश्वरको व्यवस्था पालन गर्ने प्रक्रियाहरू प्रार्थना चाहिँ, प्रस्ताव गर्ने प्रक्रियाहरू। प्रार्थनामा माग मात्र होइन, परमेश्वरसँग संगति बिताउने कुरा हो, उहाँमा विश्वास बलियो बनाउने कुराहरू हो, गवाही बन्ने कुराहरू प्रार्थना चाहिँ हो। प्रार्थना प्रभु येशूले भन्नुभयो तिमीहरूको उपवासको प्रार्थना, प्रेयर एन्ड फास्टिङ, मत्ती 17:21 भने यस प्रकारको जुन चाहिँ एउटा लाटो गुङ्गो भूतात्माले सताएको चङ्गाई भयो। अनि चेलाले सोधे, प्रभुले भन्नु यस प्रकारको चङ्गाई चाहिँ प्रार्थना र उपवासद्वारा हुन्छ। हामी उपवास बसेर, कति राम्रो कुरा हो, बाइबलले सिकाएको कुरा, तर हामी चमत्कार गर्ने कोसिस गर्नु हुँदैन। आश्चर्यकर्ममा प्रभु येशूले गर्नुभयो, धेरै ठाउँ गर्नु, तर प्रभु येशूले आश्चर्यकर्ममा प्रदर्शनको निम्ति गर्नु भएन। जहाँ जहाँ आवश्यकता थियो, खाँचो थियो, बन्धनमा थियो, कठिनाइमा थियो, रोगमा थियो, रुइरहेको थियो, अफसोसमा थियो, उनीहरूलाई छुटकारा दिनु। तर प्रभुले भन्नुभयो तिम्रो विश्वासले तिम्रो उद्धार भएको छ, तिम्रो विश्वासले तिम्रो छुटकारा भएको छ। प्रार्थना हो। दोस्रो कुरो, परमेश्वरको वचनद्वारा, साँचो सान्त्वना ढाडसपूर्ण वचनद्वारा पनि हामी अरूलाई चङ्गाई गर्न सक्छौँ। अहिले कोरोना छ हामीसँग, हामी छिट्टो नेगेटिभ कुराहरू सुनाइहाल्छौँ, फल्नालाई यस्तो भयो उस्तो भयो। रोग छ, भेट्नेलाई पोजिटिभ भेट्छ, नभेट्नेलाई भेट्छ, सबलाई हुन्छ, सबको लागि छ। तर त्यति बेला हामी प्रोत्साहनको वचन बोलौँ, उत्साहको वचन बोलौँ। बाइबलले जहीँ तहीँ उत्साह, प्रोत्साहनको वचन, अनि बाइबलमै सिकाएका कुराहरू, बाइबलमा हाम्रा प्रभुले भन्नुभएका वचनहरू छ, तीद्वारा पनि हामी चङ्गाईको प्रक्रियामा भागीदारी बन्न सक्छौँ। ढाडसपूर्ण वचन, उत्साहपूर्ण वचन, आनन्दमय वचन। फिलिपीलाई चिठी लेख्दा पाउल
जेलखानमा कष्ट भोगिरहेको थियो, दुःखमा थियो, अभावमा थियो, हुने रुपियाँ पैसा पनि थिएन उसको हातमा। तर फिलिपीका मण्डललाई पौलले भन्छ, तिमीहरूलाई म भन्छु आनन्द गर, तिमीहरू खुसी बस्ने कोसिस गर, आनन्दित बस्ने कोसिस गर। त्यही हो चङ्गाइको अरू प्रक्रियाहरू। तेस्रो कुरा हामी हेऱ्यौँ भनेदेखि हामी अरू प्रकारले पनि सहायता गरेर, अभावमा परेकालाई सहायता गरेर। मर्कुस 2 अध्यायको 1 दिन 12 पर्छ, एउटा पक्षवाती प्यारालाइज कफरनहुममा प्रभु एउटा घरमा शिक्षा दिइरहनु भएको थियो। अब उसलाई चङ्गाई चाहिएको थियो, धेरै वर्षदेखि ऊ प्यारालाइज, आफै हिँडडुल गर्न नसक्ने। अनि ती 4 जनाले बोकेर लगे। भिडको कारणले घरभित्र पस्न सकेनन्। उनीहरूले छप्परबाट फाडेर येशूको बिचमा त्यो प्यारालाइज भएको मान्छेलाई पुर्याइदिए। अनि प्रभुले उनीहरूको विश्वास देखेर पक्षवातीलाई निको पार्नु, छुटकारा दिनु। ती 4 जनाको सहायता। आज धेरै बिरामीहरू छन्, हाम्रो सहायताको खाँचो छ। हामी सान्त्वना त दिन्छौँ, ल तिम्रो लागि प्रार्थना गरिरहेछ है, तिमी प्रार्थना गर्दै गर, त्यो एउटा सान्त्वना हो। तर व्यवहारिकता हो, उनलाई के कुरोको खाँचो छ। सन्त टेरेजा, मदर टेरेजाले स्ट्रिटमा देखिराखेको थियो। उनले गएर चर्चमा गएर फादरहरूलाई भनेन, प्रार्थना गरिदियो, त्यो स्ट्रिटमा लडिरहेछ। उनले भने, म यिनीहरूलाई उठाउँछु, म यिनीहरूलाई सहायता गर्छु, म यिनीहरूको मसिहा हुन्छु। अब उसले आफू त्यागेर, आफू रित्तिएर, आफू सेविका बनेर, आफू ग्राउन्डमा झरेर ती स्ट्रिटमा लडिराखेको भुक्का, नाङ्गा र रोगीहरूलाई उठाएर उसले सेवा दिन सके। यो 4 जना पक्षवातीलाई, 1 जना पक्षवातीलाई यो 4 जनाको सहायताद्वारा छुटकारा भयो। आज प्रियहरू, तपाईँ हामी मान्छेहरू धेरै सङ्कष्टमा छ, अहिले अभावमा छ, खाँचो घटीमा छ। हामीले सहायता गर्नुपर्छ। यसरी चङ्गाइन्छ। धेरैलाई दबाई पानी किन्ने खर्चहरू छैन, हामीले मुठी खोल्न सक्नुपर्छ। अनि हामी सहायता, यसरी चङ्गाइको कुराहरू हामी गर्न सक्छ। अभाव भएका दबाई पानीहरू किनेर, दबाई पानीको लागि सहायता दिएर पनि अनि हामी सहायता। हामी यही लुका 10 अध्यायको मा पर्छ एउटा सामरिक है, 10 अध्यायको 30 देखि उता। अनि एउटा मान्छे जो चाहिँ यरुदेखि यरुसलेमदेखि यरियो गइराखेको बेलामा जङ्गलमा उनलाई भेटेर डाकुले लुटे पिटे अदमोर भनेर छोडिराख्थे। त्यो लेवी आए, पुजारी आए, सहायता गर्न सकेनन्। उनीहरूको कतिपय कारण हुन सक्छ। तर त्यहाँ एउटा सामरी आए अनि उनले देखे त्यो एउटा घायल अवस्थामा छ, यसलाई यसै छोड्यो भने यिनी मर्छन्, असहाय छन्। उनलाई ऊ पनि एउटा यात्रा गरिराखेको व्यक्ति, एउटा विशेष कामले यात्रा गरिराखेको व्यक्ति। उनले त्यसलाई उठाए, मलमपट्टि गरे, एउटा पौवा, सायद त्यहाँ एउटा सानो डिस्पेन्सरी हुनसक्छ, एउटा घरमा गएर उसलाई स्याहार सुसार गरे। अनि भोलिपल्ट उनी त्यहाँबाट बिदा हुन अघि यसै लेखेछ। अब भोलिपल्ट उसले 2 दिनार झिकेर पौवाका मालिकलाई दिएर भन्यो, इनको हेरचाह गर र अरू व्रत खर्च परेकोमा म फर्केर आउँदा तिमीलाई तिरिदिन्छु। अलिकति सहायता मात्र होइन, उसले उठाएर ल्याएर त्यो ल यो मान्छे घाइते थियो, यहाँसम्म यसो देखभाल गरिदियो ल र छोडिदियो है भन्दैन। उसले रातभरि स्याहार सुसार गरे। भोलिपल्ट उठ्यो, उसको फर्दर यात्रा गर्नु थियो। अनि जति खर्च तिरिराख्यो अनि भने अरू फर्दर जो खर्च लाग्ला म आएर तिरिदिन्छु। तर यो मान्छे पूर्ण चङ्गा हुनुपर्छ। आज यस्ता सामरी प्रभु येशूले दिनुभएको उदाहरण हो। प्रियहरू, आज हामी चङ्गाइको प्रक्रियामा यसरी पनि भन्न सक्छौँ। हामीसँग प्रार्थना उपवास छँदैछ, सँगसँगै हामीले ढाडसपूर्ण वचन, उत्साहपूर्ण वचन, प्रेरणादायक वचनहरू लिएर जानुपर्छ। नकारात्मक कुराहरू फैलाउनमा हामी उस्ताद छौँ। हामी आफैलाई बचाउने कोसिस मात्र गरिरहेछौँ। ती पुजारी लेवी आफैलाई बचाउने कोसिस गरे।
उनीहरूले मुर्दा छुनु हुँदैन भन्ने प्रक्रिया थियो। छुयो भने कति दिन अशुद्ध हुन्छ, यसै कारण छुएनन्। उनीहरूले मरे होला, छुयो भने त हामी अशुद्ध भइहाल्छौँ। आफैलाई बचाउने कोसिस गरे, तर सामरीले त्यो कुरा वास्ता गरेन। उनलाई एउटा मनमायालाई सहायता गर्नुपर्छ, अनि कम्प्लिट सहायता, पूर्ण सहायता, यसले पूर्ण चङ्गाई, पूर्ण छुटकारा हुनुपर्छ। यसकारण प्रभु येशूले 70 जनालाई पठाउनु भयो, अनि उनीहरू सबैलाई विभिन्न रोगको भएकालाई चङ्गाई गर्यो, छुटकारा दियो। अनि मेसिनहरू यो दुनियाँ आए, उनीहरूले चङ्गाईको प्रक्रियामा सधैँको लागि हस्पिटलहरू, डिस्पेन्सरीबाट यो चङ्गाईको प्रक्रिया अहिले पनि चलिरहेछ। विभिन्न मण्डलीहरूबाट हस्पिटलहरू किन भने अहिले त हाम्रो एउटै मेन्टालिटी भएको छ, स्कुल अलिकति अर्न होस्, मण्डलीलाई सहायता होस्, हाम्रोले पाओस्, होइन, हस्पिटल अलिकति कमाइ होस्। तर वास्तवमा त्यो होइन। हस्पिटलहरू ती रोगीहरूलाई चङ्गाको सेवाकाई, चङ्गाईको सेवाकाई, आरोग्यताको सेवाकाई, छुटकाराको सेवाकाई ती हस्पिटलहरू हुन्। प्रभुले यस्ता मण्डलीमा खोजिराख्नु भएको छ सामरीहरू, जसले भन्छन् म फेरि आएर जति खर्च छ गर्नेछु, यदि पूर्ण छुटकारा होस्। के तपाईँ अनि हामी तयार छौँ? प्रभुले यो कामको लागि याद गर्नुहोस्। अहिलेको यो पेन्डेमिक परिस्थितिमा मान्छेहरू हताश, निराश छ, घबराहटमा छ, चिन्तामा छ। हामी कसरी सहायता गरौँ? कसरी उसलाई चिन्तामुक्त गरौँ? कसरी उसलाई डरमुक्त गरौँ? कसरी उसलाई हामी सान्त्वना दिउँ? कसरी उसलाई हामीलाई ढाडस दिउँ? कि हामी आफै ढाडस गर्ने खोजिरहेछौँ? तपाईँ हाम्रो हातमा बाइबल छ। बाइबलले के सिकाएको छ? प्रियहरू, हामी विश्वासका कामबाट प्रकट गरौँ। प्रियहरू, मुखले मात्र प्रेम नगर भनेर पहिला योहन्नामा लेखेको छ। कामद्वारा प्रेम गर, चङ्गाईको काम, सुसमाचार प्रचार गर्ने काम। प्रभुले वचनद्वारा तपाईँ हामीलाई प्रशस्त प्रशस्त आशिष दिउन्। प्रार्थना गरौँ। हे अनुग्रहकारी परमेश्वर, यी वचनको लागि धन्यवाद। तपाईँले हामीलाई यति महत्त्वपूर्ण जिम्मा दिनुभएको छ, अनि यो जिम्मालाई हामीले बडो गम्भीरतासँग लिनुपर्ने समयहरूमा हामीले गम्भीरता लिनलाई सहायता गर्नुहोस्। मान्छेहरू आपद विपद, कष्ट, तकलिफ, रोग बिमारमा छन्। छुटकारा चाहिन्छ, सान्त्वना चाहिन्छ, उनीहरूलाई ढाडस चाहिन्छ, प्रेरणा चाहिन्छ, उत्साह उमङ्ग चाहिन्छ। किन संसारले हामीलाई निराश र अशान्ति दिन्छ। प्रभु येशू, तपाईँले पनि शान्ति म तिमीलाई दिन्छु, जुन शान्ति चाहिँ संसारले दिने शान्ति हो, त्यो शान्ति सबैलाई दिनुहोस्। अहिले यो कोरोनाले धेरैलाई पारेको छ। पोजिटिभ हुनेहरू जति पनि अन्डर ट्रिटमेन्ट छ, उनीहरूलाई चङ्गाईको हातको छुवाइदिनुहोस्। डक्टरहरू, नर्सहरू, सिस्टरहरू, स्वास्थ्यकर्मीहरू, ल्याबमा काम गर्ने ल्याबका टेक्निसियनहरू, अनि सफाई कर्मीहरू, मेडिकल स्टोरहरू, साइन्टिस्टहरू, सबैलाई तपाईँको सुरक्षा बनाइराखिदिनुहोस्। मण्डलीलाई यस प्रकारको काम सेवामा संलग्न बन्नलाई तपाईँले खडा गर्ने शक्ति पवित्र आत्मा दिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह, ईश्वर पिताको प्रेम, पवित्र आत्मा संगति सदा सदा बनिरहोस्।